भनेको के हो, यसको बारेमा चर्चा गर्नुभन्दा पहिले हामी थाइराइड कसरी हुन्छ त भन्ने बारेमा चर्चा गरौँ है त। यसको करिब 5 वटा प्रक्रियाहरू हुन्छन्। एउटा थाइराइड हर्मोनले T3 र T4 नाम वो घटेको हो या बढेको हो भन्ने संकेत हाइपोथ्यालामसमा दिने गर्दछ र हाइपोथ्यालामसले चाहिँ TRH थाइरोट्रोपिन रिलिजिङ हर्मोन उत्पादन गरेर चाहिँ पिट्युटरी ग्ल्यान्डमा पठाउने गर्दछ। अब पिट्युटरी ग्ल्यान्डले TSH प्रोड्युस गर्दछ र TSH प्रोड्युस गरिसकेपछि भनेको थाइराइड स्टिमुलेटिङ हर्मोन प्रोड्युस गर्दछ र अनि थाइराइड ग्ल्यान्डमा पठाउँछ। थाइराइड ग्ल्यान्डले T4 उत्पादन गर्छ है, T4 उत्पादन गरेको हुन्छ र साथै T3 पनि सँगै उत्पादन गर्छ र T4 जुन उत्पादन गर्छ, T4 सँगसँगै के गरेको हुन्छ त भन्दाखेरिमा T3 पनि उत्पादन गर्दै गर्छ है र T4 शरीरको विभिन्न भागमा पुगेर है र T4 चाहिँ शरीरको विभिन्न भागमा पुगेर T3 बन्दछ। थाइराइड हर्मोन थाइराइड कसरी प्रोड्युस गर्छ त? अब जस्तै T3 र T4 लो या बढी छ भनेर सिग्नल ब्रेनले कहाँ दिन्छ त? हाइपोथ्यालामसमा दिने गर्दछ र त्यो हाइपोथ्यालामसले के गर्दिछ? प्रोड्युस TRH प्रोड्युस गर्दछ। मैले अघि नै पनि भने थाइरोट्रोपिन रिलिजिङ हर्मोन TRH भनेको र त्यो TRH प्रोड्युस भइसकेपछि फेरि सिग्नल दिन्छ कहाँ त? पिट्युटरी ग्ल्यान्डमा दिन्छ र पिट्युटरी ग्ल्यान्डले के प्रोड्युस गर्छ त भन्दाखेरिमा TSH प्रोड्युस गर्ने काम गर्दछ। त्यो भनेको TSH भनेको थाइराइड स्टिमुलेटिङ हर्मोन TSH है हो र त्यसपछि पिट्युटरी ग्ल्यान्डले के गर्दछ भन्दाखेरिमा T4 प्रोड्युस गर्दछ र फ्री T4 र फ्री T3। यो 5 वटा प्रक्रिया, जब यी 5 वटा प्रक्रिया चाहिँ मा केही गडबड भयो अथवा इम्ब्यालेन्स भयो भने त्यतिखेर हामीलाई थाइराइडको समस्या हुने गर्दछ, जो हाम्रो घाँटीमा एउटा सेपमा घाँटीमा बसेको हुन्छ। अब यी 5 वटा प्रक्रियाहरू बढ्ने र घट्ने हुन्छन्। प्रक्रिया बढ्ने वा घट्ने हुन्छन्। कुम्वा समस्याहरू देखियो भने हर्मोनको मात्रा वात्तै बढ्यो या घट्यो भने घट्ने हुन सक्दछ। जस्तै ब्रेनको हाइपोथ्यालामस वा पिट्युटरी ग्ल्यान्डमा ट्युमर भयो भने TRH र TSH बढ्न या घट्न पनि सक्छ। जब लो T3 र T4 बोडीमा भयो भने र उसले सिग्नल कहाँ दिन्छ त भन्दाखेरिमा हाइपोथ्यालामसमा दिन्छ। हाइपोथ्यालामसले चाहिँ TRH प्रोड्युस गर्छ र TRHले चाहिँ पिट्युटरी ग्ल्यान्डलाई सिग्नल दिन्छ र प्रोड्युस के गर्छ त TSH प्रोड्युस गरेको हुन्छ र फेरि पिट्युटरी थाइराइड ग्ल्यान्डमा त्यो कुरा पुग्छ र चाहिँ थाइराइड ग्ल्यान्डले प्रोड्युस गर्छ T4 साथसाथै T3 पनि प्रोड्युस गर्ने गर्दछ। अब यो 5 तहको प्रक्रिया जब एक ठाउँमा मात्र समस्या हुन गयो भने पनि हर्मोनको मात्रा वात्तै घट्ने
र हत्तै बढ्ने हुन सक्छ। जस्तै ब्रेनमा हाइपोथ्यालामस वा पिट्युटरी ग्ल्यान्डमा ट्युमर भयो भने टिआरएच र टिएसएस को दुवै मात्रामा चाहिँ गडबडी आउन सक्छ वा घट्न सक्छ, जसले गर्दा थाइरोइड ग्ल्यान्डले धेरै T4 र साथसाथै T3 पनि उत्पादन गर्न सक्छ वा नगर्न पनि सक्छ। जम्प हुन्छ वा कुनै कारणवश ब्रेनमा हाइपोथ्यालामस वा पिट्युटरी ग्ल्यान्डमा समस्या भएर टिएसएस तल नजाँदा थाइरोइड ग्ल्यान्डले T4 उत्पादन नगर्दा हाइपोथाइरोइडिजम हुन सक्छ। हाइपोथाइरोइडिजम र हाइपरथाइरोइडिजम हुने अन्य कारण पनि हुन सक्छन्। जस्तै हाइपोथाइरोइडिजम भनेको विभिन्न कारणले शरीरमा थाइरोइड हर्मोन कम भएको वा थाइरोइड हर्मोनले गर्नुपर्ने भन्दा काम कम नगरेको अवस्थालाई हाइपोथाइरोइडिजम भनिन्छ। यसको जाँच रगतमा टिएसएस, T3 र T4 को मात्रा परीक्षण गरेर गरिन्छ। यदि टिएसएस धेरै छ तर T4 कम छ भने हाइपोथाइरोइडिजम भएको मानिन्छ। यस्तो टिएसएस धेरै र T4 कम हुनुमा दुई मुख्य कारण हुन सक्छन्। पहिलो, एउटा इम्युन सिस्टम जस्तै एन्टिबडी रोगसँग लड्ने प्रतिरोधक क्षमताले बाहिरबाट आएको खराब जीवाणुलाई आक्रमण नगर्नुपर्ने सट्टामा आफ्नै थाइरोइड ग्ल्यान्डलाई आक्रमण गरेको हुन्छ। त्यसपछि थाइरोइडले कुनै पनि हर्मोन बनाउन सक्दैन र जिन्दगीभर थाइरोइडको हाइपोथाइरोइडिजमको औषधि खाएर बस्नुपर्ने अवस्था आउन सक्छ। अब ल्याबमा चेक गराउँछु र सबै कुरा नर्मल आउँछ, तर पनि लक्षणहरू उस्तै आउँछन् त थाइरोइड हाइपोथाइरोइडिजमको र हाइपरथाइरोइडिजमको लक्षणहरू मिल्दोजुल्दो छ त। अब के गर्ने त भन्दाखेरिमा हामीले इन्डोक्राइनोलोजिस्टसँग विशेषज्ञसँग हामीले जाँच गराउनु पर्दछ, जस सम्बन्धित अलि धेरै प्रकारको ल्याब टेस्टहरू गर्नु पर्दछ। थाइरोइडलाई असर गर्ने तत्त्व जस्तै फ्लोराइड, मर्करी आदिको पनि जाँच गर्नु पर्दछ। तर हाम्रो आफ्नो थाइरोइड हर्मोन उत्पादन धेरै गराउने र T4 लाई र T3 मा बदल्न चाहने विभिन्न तत्त्वहरू जस्तै भिटामिन बी कम्प्लेक्स, भिटामिन सी, भिटामिन डी, आयोडिन, जिंक, कपर लगायतका विभिन्न एमिनो एसिडहरू र दैनिक खानेकुराहरू डाइटबाट पनि उपचार गर्नुपर्दछ। 90% पेसेन्टहरूले थाइरोइडको औषधि खाइसकेपछि जिन्दगीभर खानु पर्दैन। तर हामीले यदि खानपिनमा ध्यान दिएनौं, हामीले चाहिँ लाइफस्टाइल चेन्ज गर्न सकेनौं भने त्यो अवस्थामा चाहिँ हामीले औषधिहरू लङ टर्मसम्म, लाइफ लङसम्म पनि खानु पर्ने अवस्था आउन सक्दछ। केही थाइरोइड बिग्रेको अवस्थामा यदि ढिलासम्म हामीले राख्यौं थाइरोइडलाई, बेलैमा उपचार गर्न सकेनौं भने महिलाहरूमा चाहिँ बाजोपनको समस्या, गर्भ नरहने समस्या पनि हुन सक्दछ। र 90% जतिले जिन्दगीभर खानुपर्छ। तर कसैलाई डाइट परिवर्तन गर्दा वा जुन कारणले
को गडबड भएको हो, त्यो कारण निराकरण हुँदै जाँदा आफै समस्याको समाधान हुन सक्छ र हुँदै पनि जान्छ। अब हाइपोथाइराइडिज्म र हाइपरथाइराइडिज्म दुवैले गर्भ नरहने समस्या हुन सक्छ, तर उपचारपछि प्राय यो समस्या हट्दै पनि जाने गर्छ र ग्रेव्स डिजिज, हाइपोथाइराइडिज्म, अटोइम्युन डिसअर्डरमा थाइराइडसँगै ओभरीमा पनि समस्या हुने गर्छ र कसैलाई जसका कारण उपचार पछि पनि गर्भ नरहने सम्भावना रहन सक्दछ। अब थाइराइड भएकोले हामीले के खाने र के नखाने भन्ने कुरामा के छ भन्दाखेरिमा खानेकुराहरू के खानुपर्छ त भने दैनिक खानामा सबभन्दा बढी हामीले के हुनुपर्छ भन्दाखेरिमा सलाद र उसिनेको खानेकुराहरू तथा 40% नियमित खानाको अनुपात मिलाएर खाने हो भने थाइराइडको समस्या कम गर्न सकिन्छ। र सलादमा जस्तै प्याज, काँक्रो, गाजर अनि भिजाएका केडागुडीहरू खान सकिन्छ। जस्तै उसिनेको खानेकुराहरूमा आलु, तरुल, सकरगञ्ज आदि खान सकिन्छ। साथै अन्न, दाल, दुधजन्य खानेकुराहरू, माछा, अन्डा, च्याउ, ओखर, बदाम, फलफुल, अदुवा, जुस, ग्रिन टी, चिया भन्दा राम्रो थाइराइडको लागि सबभन्दा राम्रो ग्रिन टी र प्रशस्त पानी पिउनु पर्छ। यस्ता खानेकुराहरूले शरीरमा मेटाबोलिज्म मात्रा नियमित गर्न सघाउने पुर्याउने हुन्छ र थाइराइड कन्ट्रोलिङमा राख्छ। अब के कुरा नखाने त? सोयाबिन नखाने र यसबाट बन्ने खानेकुराहरू खानु हुँदैन। सोयाबिनको तेलले अथवा सोयाबिनबाट बनेका परिकारले शरीरमा थाइराइड हर्मोनको कमी ल्याउँछ। सेतो आटाबाट बनेका पाउरोटी, ब्रेड, पिज्जा र बर्गर आदिमा ग्लुटोनिन तत्त्व भएका खानेकुराहरू सकेसम्म खानु हुँदैन। भने औषधि सेवन गरिरहेकाले त जो मान्छे थाइराइडको औषधिहरू खाइरहन्छन् नि हो, ती मान्छेहरूले के ध्यान दिनुपर्छ भन्दाखेरिमा ले त ग्लुटोनिन खानेकुराहरू खानै हुँदैन। यदि ग्लुटोनिन भएका केमिकल भएको खानेकुराहरू, ग्लुटोनिन जुन चिजमा ग्लुटोनिन पाउँछ नि, ती खानेकुराहरू खाइहाले भने औषधिको प्रभाव घटाउनका साथै शरीरमा पोषणको पनि कमी हुन्छ। अनि फुलगोबी भयो, बन्दागोबीहरू भयो, शरीरमा खाने मान्छेलाई शरीरमा आयोडिनको कमी गराइदिन्छ है, कमी गराउँछ र तसर्थ आयोडिनको कमीका कारण थाइराइडमा समस्या हुने भएकाले खानेकुराहरू हामीले सेवन गर्नु हुँदैन र शरीरमा मेटाबोलिज्मको कमी हुने हुँदा अब मैले पहिलेदेखि पनि प्रत्येकमा भन्दै म आइरहेको हुन्छु र शरीरमा मेटाबोलिज्मको कमी हुने हुँदा चिनीको सेवन गर्न चाहिँ हुँदैन। एउटा चिनी खाने मान्छेको पनि थाइराइड चाहिँ इम्ब्यालेन्स हुन्छ है, औषधि खानेसम्म कन्ट्रोलिङ हुने, पछि बढ्ने अथवा घट्ने है हो। त्यो चिनी चाहिँ एकदम खान चाहिँ हुँदैन। जस्तै अब चिनी त हामीले छोड्नुपर्छ भन्यो, अरू के कुराहरू छोड्नुपर्छ त भने जस्तै
ग्लुटिनिनका कुराहरू पनि अघि नै मैले भने थिएँ हैन। जस्तै जङ्क फुडहरूमा ग्लुटिनहरू हैन, अनि तारे यसरी तेलमा हैन, तेलहरू खानु हुँदैन हैन, तारेका खानेकुराहरू हैन, र मैदाबाट बनेका खानेकुराहरू र प्याकेटका खानेकुराहरू हामीले खानु हुँदैन।